भनिन्छ स्वर्ग त मात्र कल्पना हो, वास्तविक त के हो भने आफू बसेको ठाउँ नै स्वर्ग हो। मङ्पु 2011 को जनगणना अनुसार 1200 जनसङ्ख्याको यो सानो र सुन्दर ठाउँ दार्जिलिङ जिल्ला अन्तर्गत सिलिगुडीदेखि करिब 57 किलोमिटरमा अवस्थित छ। सर्वप्रथम त मङ्पु सिन्कोनाकै लागि फेमस छ। यसबाट बनिने ड्रग्सहरू जस्तै क्विनाइन, क्विनाइन सल्फेट, क्विनाइन हाइड्रोक्लोरिनहरू हुन्। मङ्पुका केही भागहरूमा सुन्तला पनि प्राकृतिक रूपले फलाइने गर्दछ। यो हेर्नमा अति आकर्षक र स्वादिष्ट पनि हुने गर्दछ। यहाँका मानिसहरू मूल रूपले खेतीपाती र पशुपालनमा निर्भर छन्। यहाँका मानिसहरू सागसब्जी प्राकृतिक रूपले उमार्ने गर्दछ र यो 100% अर्ग्यानिक हुने गर्दछ। जस्तै साग, गाजर, मुला, फर्सी, मटर इत्यादि। आजकलको यो मिलावटको संसारमा आफ्नो हातले उगाएको हरियो सागसब्जी, दुध, घिउ खाना पाउनु यहाँका मानिसहरू आफूलाई भाग्यमानी ठान्छन्। शैक्षिक क्षेत्रमा पनि मङ्पु धेरै नै अघि छ। यहाँ करिब 33 विद्यालयहरू छन्। सरस्वती, सेन्ट जोसेफ, शारदा, ज्ञानपीठ इत्यादि विद्यालयहरू यहाँका प्रमुख विद्यालयहरू हुन्। साहित्यिक, साङ्गीतिक र सांस्कृतिक क्षेत्रमा पनि मङ्पु उति नै प्रबल छ। त्यसै कारण मङ्पुलाई साहित्यको खानी पनि भन्ने गर्दछ। मङ्पुमा नै बसेर महान कवि रविन्द्रनाथ टेगोरले कैयौँ रचनाहरू रचेका थिए, जुन ठाउँमा अहिले म्युजियम बनाइएको छ। यहाँका मानिसहरू हर साल स्वतन्त्रता अनि गणतन्त्र दिवस भव्य रूपमा मनाउने गर्दछ। यस दिन सबै पाठशालाका विद्यार्थीहरू र सबै मङ्पुवासीहरू मिलेर देशको निम्ति बलिदान दिने वीर आहुतिहरूको सम्झना गर्दै कार्यक्रम आयोजन गर्दछ, जसमा खेलकुद, नाचगान र ड्रिलहरूको प्रदर्शन गर्ने गर्दछ। यहाँ कैयौँ धर्मका मानिसहरू एक आपसमा मिलेर बस्ने गर्दछ। यहाँ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम इत्यादि धर्मका मानिसहरू पाइन्छ। यहाँ अहिलेसम्म कुनै पनि धर्म र जातपात सम्बन्धी झगडा भएको छैन। हो, यो यहाँको पुर्खाहरूको संस्कार र परम्पराको देन हो। त्यसैले यहाँ जति सम्मान र हर्षपूर्ण दसैँ दीपावली मनाइन्छ, उति नै सम्मान र हर्षपूर्ण बुद्ध जयन्ती, ईद र होली जस्ता पर्वहरू मनाउने गर्दछ। यहाँ सबैका निम्ति ईश्वर एक हुन्। यहाँको पर्यावरण अति स्वच्छ छ। यहाँ स्वच्छ वातावरण, स्वच्छ हावा, निलो आकाश र चिसो मौसमको कारण यहाँ हजारौँ पर्यटकहरू आउने गर्दछ। यहाँ कैयौँ प्रकारको झारपात, जडीबुट्टी, चराचुरुङ्गी र पशु पक्षीहरू पाइने गर्दछ। यहाँका मानिसहरूको प्रकृतिप्रतिको प्रेमले गर्दा नै हो यहाँका वन जङ्गल सुरक्षित छ, खोला नाला सुरक्षित छ र प्रकृतिले पनि यिनीहरूलाई प्रेम गर्ने गर्दछ र नै यहाँ कैयौँ प्राकृतिक सुख सुविधाहरू छ। यहाँको सुन्दर गाउँहरू पर्यटकको निम्ति आकर्षणको केन्द्र बन्न सफल बनेको छ। यहाँको सुन्दर वातावरणमा बसेर हिमालय हेर्न पर्यटकहरूले धेरै रुचाउँछ। यहाँका गाउँहरू स्वच्छ र प्रदूषणमुक्त छ, त्यसै कारण यहाँका मानिसहरू स्वस्थ जीवनशैली बिताउँछ। हो, मङ्पु साँच्ची नै धरतीमा अवस्थित स्वर्ग हो र मङ्पुको बारेमा जति भने नि कम हुन्छ। त्यसैले मेरो यो मङ्पुलाई हजुरहरूप्रति परिचय गराउने सानो कोसिस केही तस्विरहरूका साथ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।